नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Good morning, my dear students. Namaste, everyone, and welcome to you all again in our Health, Population and Environment class, part 18. Okay, as you know, in yesterday's class, we were discussing about caring of old people. हिजोको क्लासमा चाहिँ हामीले old people लाई कसरी केयर गर्नुपर्छ भन्ने कुराहरू डिस्कस गर्यौं. So only few things, few points are left to complete this unit today. So today we will complete unit 5. Let us begin our today's class. Okay. So in today's class we are going to discuss about the importance of elderly people first. First मा चाहिँ आज हामी हाम्रो senior citizens अथवा elderly people को importance चाहिँ के छ त हाम्रो लाइफमा भन्ने कुरा डिस्कस गर्छौं है त. First, we all know that elderly people are the basis of our life, isn't it? हाम्रो लाइफको आधार भनेको नै हाम्रो elderly people हरु हुनुहुन्छ. Why? Because they are our source of knowledge, information, inspiration, all. They can give us guideline. हामी young generation people लाई चाहिँ elderly people हरुले चाहिँ guidelines हरु चाहिँ provide गर्न सक्नुहुन्छ from their experience. जुन स्टेजमा हामी छौं त्यो स्टेज त elderly people हरुले पहिल्यै क्रस गरिसक्नु भयो नि त. So they can give us guidelines from their experience. They are much precious to the young generations. So let us discuss in points some of the importance of elderly people. Okay? First, they can guide young generation to walk effectively with their experiences. अहिलेको young generation people लाई चाहिँ elderly people हरुले के गर्नुहुन्छ त भन्दा effectively walk कसरी गर्ने हो त भनेर गाइड गर्न सक्नुहुन्छ. किन भन्दा अहिले हामीले त्यो जुन walk गरिरहेको छौं त्यो चाहिँ walk elderly people हरुले के गरिसक्नु भयो त पहिल्यै गरिसक्नु भयो. हामी अहिले जुन स्टेजमा छौं त्यो स्टेज पहिल्यै क्रस गरिसक्नु भयो. So that's why they are more experienced than us. हामी भन्दा धेरै एक्सपिरियन्स हुनुहुन्छ elderly people हरु. So we can say that they can guide young generation to walk effectively with their experiences. Is that clear? Okay, very good. Now let's move on to next point. They can be mobilized in creative and productive work so that they can involve in development of the nation. Isn't it? They can be mobilized creative work गर्नको लागि, सृजनशील कामहरु गर्नको लागि, productive works हरु गर्नको लागि इन्भल्भ गर्नुपर्छ. किन भन्दा so that they can develop the nation. नेसन को डेभलपमेन्ट को लागि चाहिँ नि हाम्रो क्रिएटिभ वर्कहरु त्यसपछि प्रोडक्टिभ वर्कहरु चाहिँ एकदमै इम्पोर्टेन्ट छ. सो वी क्यान से दैट दे क्यान बी मोबिलाइज्ड इन क्रिएटिभ एन्ड प्रोडक्टिभ वर्क सो दैट दे क्यान इन्भल्भ इन development of nation. Is that clear? Okay, let's move on to next point. They have knowledge and experience of the past. So we can study it as history. Past को knowledge धेरै हुन्छ elderly people हरुसँग. सो त्यो पास्ट को नलेज लाई चाहिँ हामीले के गर्छौं त भन्दा हिस्ट्री को रूपमा चाहिँ लर्न गर्न सक्छौं एल्डरली पीपल सँग. अहिलेको यङ जेनेरेसन पीपल लाई हेर्नुस् त रामायण के हो, महाभारत के हो, रामायणमा के भएको थियो, महाभारतमा के भएको थियो केही पनि थाहा छैन. त्यसको लागि हामीले के गर्नुपर्छ त स्टडी गर्नुपर्छ. बुकबाट स्टडी गर्छौं हामीले, बुकको थ्रुबाट, इन्टरनेटको थ्रुबाट हामीले स्टडी गर्छौं हैन. तर एल्डरली पीपलहरुलाई चाहिँ के छ त त्यसको टोटल नलेज छ. सो हामीले इजिली एल्डरली पीपलबाट त्यो कुरा के गर्न सक्छौं त सिक्न सक्छौं नि त हैन. सो दे हैव लट्स अफ नलेज अफ द पास्ट. हामीले हिस्ट्री को रूपमा चाहिँ पहिला के हुन्थ्यो, पहिला के थियो, पहिलाको जमाना कस्तो थियो, धेरै कुराहरु चाहिँ हामीले एल्डरली पीपलबाट सिक्न सक्छौं हैन. तपाईहरुको घरमा हजुरबा हजुरआमा एल्डरली पीपलहरु हुनुहुन्छ भने तपाईहरुलाई थाहा पनि होला कति कुराहरु. हाम्रो जमानामा त यस्तो हुन्थ्यो, हामी सानो हुँदाखेरि त यस्तो पैसाहरु थियो हैन, यस्तो खालको सामानहरु थियो. सो त्यो कुराहरु भनेको यस्तो
यस्तो रहेछ भन्ने कुरा, हिस्ट्री यस्तो थियो भन्ने कुरा चाहिँ हामीले एल्डरली पिपलबाट सिक्न सक्छौं नि त. सो वी क्यान से द्याट दे हेभ नलेज एन्ड एक्सपिरियन्स अफ द पास्ट. We can study it as history, isn't it? Okay, very good. Now next one. They can transfer knowledge, skill and experiences related to socio-cultural norms, values, beliefs and ritual to the young generation people. अहिलेको young generation people लाई हाम्रो norms के हो, value के हो, religion के हो, culture के हो, कसरी थाहा हुन्छ? कसरी सिक्छन् young generation people ले यो सबै कुराहरू भन्दाखेरि obviously from their parents, from their grandparents, isn't it? हाम्रो norms, values, culture, tradition के छ त? हामीले के गर्नुपर्छ? हाम्रो धर्म अनुसार हामीले के गर्दाखेरि राम्रो हुन्छ? हाम्रो norms, values के हो? यो सबै हाम्रो सोशियो कल्चरल norms के हो? यो सबै कुराहरू हामीले कसरी सिक्यौं त? कसरी जान्यौं त? भन्दाखेरि हाम्रो एल्डरली पिपलले, जस्तै ग्रान्ड प्यारेन्ट्सले चाहिँ नि हाम्रो प्यारेन्ट्सलाई सिकाउनु भयो, हाम्रो प्यारेन्ट्सले चाहिँ हामीलाई सिकाउनु भयो, हो कि हैन? त्यही भएर हामीले के गर्न सक्छौं त? एल्डरली पिपलको इम्पोर्टेन्स के रहेछ भन्दाखेरि उहाँहरूसँग भएको नलेज, स्किल, एक्सपिरियन्स सबै उहाँहरूले के गर्नुहुन्छ त? आफ्नो यङ जेनेरेसन पिपलहरूलाई चाहिँ ट्रान्सफर गर्नुहुन्छ, इजन्ट इट? यो त हाम्रो डेली लाइफमा हाम्रो चाहिँ एकदम व्यवहारिक भइरहेको ज्ञानहरू हो. सो तपाईहरुले धेरै बुझ्नुहुन्छ होला है. नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट. दे आर आवर गार्जियन्स एन्ड लाइफ प्रोभाइडर्स. सो दे हेभ अ ग्रेट कन्ट्रिब्युसन टु मेक अस क्यापेबल एन्ड डेडिकेटेड पर्सन टु द नेसन, इजन्ट इट? हाम्रो गार्जियन भनेको नै को हो त? हाम्रो प्यारेन्ट्स हो. सो के भयो त भन्दा हामी जुन एउटा नेसनमा हामी एउटा क्यापेबल भएको छौँ, एउटा डेडिकेटेड पर्सन भएको छौँ नि, त्यो सबै कसको कारणले गर्दाखेरि हो त भन्दाखेरि हाम्रो प्यारेन्ट्सको कन्ट्रिब्युसनको कारणले गर्दाखेरि, प्यारेन्ट्सले गर्नु भएको योगदानको कारणले गर्दाखेरि नै हामी चाहिँ अहिले नेसनमा एउटा क्यापेबल, एउटा डेडिकेटेड पर्सन चाहिँ बन्न सफल भएको छौँ. सो वी क्यान से द्याट आवर गार्जियन्स or our life providers, they have a great contribution to make us capable and dedicated person to the nation. अहिले हामी जुन कन्डिसनमा छौँ, अहिले हामी नेसनको लागि जे गरिरहेको छौँ, अहिले हामी जे छौँ, त्यो सबै कसको कन्ट्रिब्युसनको कारणले गर्दाखेरि हो त? हाम्रो प्यारेन्ट्सको कन्ट्रिब्युसनको कारणले गर्दाखेरि हो. यो कुरा हामीले बिर्सनु हुँदैन. लास्ट वान. इन अ फ्यामिली स्मल चिल्ड्रेन गेट प्रपर केयर, गुड सजेसन्स एन्ड सपोर्ट फ्रम देम. यदि हामी एउटा फ्यामिलीमा बस्छौँ भने, जोइन्ट फ्यामिलीमा चाहिँ स्पेशली सानो बच्चाहरू जुन हुन्छ, स्मल चिल्ड्रेनहरू, उहाँहरूले चाहिँ के गर्नुहुन्छ त? आफ्नो प्यारेन्ट्सबाट, आफ्नो ग्रान्ड प्यारेन्ट्सबाट चाहिँ एकदम प्रपर केयर. किन भन्दा उहाँहरू त त्यो लेभल पास गरिसक्नु भयो नि त, एक्सपिरियन्स हुनुहुन्छ नि त बच्चालाई कसरी केयर गर्नुपर्छ भन्ने कुराहरू, होइन? अनि सजेसन्सहरू चाहिँ एकदम राम्रो सजेसन्सहरू चाहिँ उहाँहरूले प्रोभाइड गर्नुहुन्छ आफ्नो ग्रान्ड चिल्ड्रेनलाई, आफ्नो चिल्ड्रेनलाई. सो सपोर्ट हरेक कुरामा चाहिँ, अब कुनै पनि डिफिकल्टिजहरू, क्राइसिसहरू अथवा जुनसुकै प्रब्लम्सहरू चाहिँ फ्यामिलीमा अराउज भयो भने त्यसमा के हुन्छ त? एल्डरली पिपलको सपोर्ट हुन्छ. द्याट्स वाइ स्मल चिल्ड्रेन गेट प्रपर केयर, गुड सजेसन्स एन्ड सपोर्ट फ्रम देम. अहिले हामी के देख्छौँ? प्यारेन्ट्सहरू त एकदमै बिजी, होइन? अहिलेको प्यारेन्ट्सहरू त झन् स्पेसली जबमा इन्भल्भ भएको, धेरै जस्तो प्यारेन्ट्सहरू, फादर मदर दुवैजना चाहिँ जबमा इन्भल्भ भएको हामीले देखिरहेको छौँ. भनेपछि अब बच्चाले आफ्नो नर्म्स, कल्चर्सहरू अथवा हरेक कुराहरू चाहिँ कसरी सिक्ने त भन्दाखेरि, यदि एल्डरली पिपलहरू घरमा हुनुहुन्छ भने, सिनियर सिटिजन्सहरू, ग्रान्ड प्यारेन्ट्सहरू घरमा हुनुहुन्छ भने, उहाँहरूको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ त? राम्रो सजेसन्सहरू, हरेक कुरामा सपोर्ट, अनि त्यसपछि प्रपर केयर पनि गेन गर्न सक्छौँ. इज द्याट क्लियर? भनेपछि हामीले देखिरहेको छौँ नि अहिले कति धेरै वृद्ध आश्रमहरू बनिरहेको छ. किन बन्यो त भन्दा अभियसली त्यो एल्डरली पिपलको इम्पोर्टेन्स नबुझेर बच्चाहरूले चाहिँ एल्डरली पिपलको केयर नगरेको कारणले गर्दाखेरि नै त्यो वृद्ध आश्रममा चाहिँ हाम्रो वृद्ध बा आमाहरू बस्न पर्ने बाध्यता भएको हो नि त, होइन? सो त्यही कारणले गर्दाखेरि मैले तपाईहरूलाई पनि क्लियर गरेँ एल्डरली पिपलको इम्पोर्टेन्स के रहेछ त. हेर्नुहोस् त, हामीले कति धेरै कुराहरू चाहिँ हाम्रो
सिनियर सिटिजन हाम्रो एल्डरली पिपलबाट सिक्न सक्ने रहेछौँ हैन सो द्याट्स वाइ एल्डरली पिपल आर भेरी इम्पोर्टेन्ट इन आवर लाइफ इज द्याट क्लियर भेरी गुड माई डियर स्टुडेन्ट्स आई होप यु विल केयर योर फादर मदर ग्रान्डफादर ग्रान्डमदर प्रपरली नाउ किन भन्दा धेरै कुराहरू बुझिसक्नु भयो नि त हैन ओके भेरी गुड नाउ लेट्स मुभ अन टु नेक्स्ट टपिक द्याट इज सोशल सेक्युरिटी अब चाहिँ हामी एल्डरली पिपलबाट मुभ भएर अर्को टपिकमा जान्छौँ के रहेछ त त्यो टपिक भन्दाखेरि सोशल सेक्युरिटी नाउ व्हाट इज सोशल सेक्युरिटी के रहेछ सोशल सेक्युरिटी भनेको के होला जस्तो लाग्छ तपाईहरूलाई हैन जस्तै सोशल सेक्युरिटी भनेको अलवेज तपाईहरूको चाहिँ एउटा गार्ड बस्ने अनि त्यसपछि पुलिस प्रशासन यो सेक्युरिटी भनेको त्यस्तो सेक्युरिटीलाई भनेको होइन यहाँनिर हैन सोशल सेक्युरिटी भनेको के हो त भन्दाखेरि त्यो कुराहरू पनि पर्छ र त्यो सँगसँगै अरू के कुराहरू रहेछ त सोशल सेक्युरिटी भन्ने कुराहरू चाहिँ आज हामी क्लियर हुन्छौँ फर्स्ट यो कस्तो प्रोग्राम हो भन्ने कुरामा चाहिँ के बुझ्नुस् भन्दा इट इज द प्रोग्राम बेस्ड अन ह्युमनिटेरियन वेलफेयर इज द्याट क्लियर मानवको अथवा पिपलहरूको चाहिँ वेलफेयरको लागि गरिने स्पेशल प्रोग्राम्सहरूलाई चाहिँ हामीले त्योसँग रिलेटेड प्रोग्राम्सहरू हुन्छ सोशल सेक्युरिटीमा चाहिँ सो के कुरामा फोकस गर्छ त यसले भन्दाखेरि इट फोकसेस अन सोशल जस्टिस सोशल सेक्युरिटीले चाहिँ मेन कुरा केमा फोकस गर्दो रहेछ त सोशल जस्टिसमा फोकस गर्ने रहेछ सो इट गिभ्स प्रायोरिटी इन सोशल सपोर्ट एन्ड कमन बेनिफिट अब जस्तै सोशल सेक्युरिटी बेसिकली वर्क्स इन द फिल्ड अफ लाइभलीहुड and welfare of those people who are fundamentally weaker, marginalized and vulnerable. बुझ्नु भयो बेसिकली कस्तो फिल्डमा काम गर्ने रहेछ त सोशल सेक्युरिटीले भन्दाखेरि इट वर्क्स इन द फिल्ड अफ लाइभलीहुड एन्ड वेलफेयर अफ दोज पिपल कस्तो खालको पिपल त भन्दाखेरि हु आर फन्डामेन्टली विकर हैन सुरुबाट नै के त विक भएको मार्जिनलाइज्ड अनि त्यसपछि भल्नरेबल यस्तो खालको पिपलहरूको लागि चाहिँ वर्क गर्ने रहेछ सो सोशल सेक्युरिटी इज प्राइमरीली फोकस्ड इन द प्रोटेक्सन एन्ड स्ट्रेन्थनिङ द लाइफ अफ द मार्जिनलाइज्ड एन्ड विकर पिपल इन द सोसाइटी ओके न अब के कुराहरू पर्छ त यो सोशल सेक्युरिटीको अन्डरमा भन्ने कुराहरू लाग्न सक्छ तपाईहरूलाई त्यही भएर म अलिकति अझै क्लियर गरिदिन्छु है सो इन्कम डिस्ट्रिब्युसन टु द पुअर एन्ड मार्जिनलाइज्ड पिपल कस्तो कुराहरू चाहिँ पर्दो रहेछ त भन्दाखेरि इन्कम डिस्ट्रिब्युसन टु द पुअर एन्ड मार्जिनलाइज्ड पिपल पुअर र मार्जिनलाइज्ड पिपललाई चाहिँ इन्कम के गर्ने त डिस्ट्रिब्युट गर्ने प्रोटेक्सन टु द पिपल विथ सेक्युरिटी थ्रेट ड्यू टु ल्याक अफ लाइभलीहुड प्रोटेक्सन कस्तो पिपललाई त भन्दाखेरि विथ सेक्युरिटी थ्रेट ड्यू टु ल्याक अफ लाइभलीहुड हैन जीविकोपार्जन गर्नको लागि चाहिँ जसलाई एकदमै गाह्रो छ त्यस्तो पिपलहरूलाई चाहिँ के गर्ने त प्रोटेक्ट गर्ने चेन्ज इन सोशल कन्डिसन इन रिलेसन टु रेस्पेक्टफुल लाइफ अफ द डिप्राइभ्ड अफ मार्जिनलाइज्ड एन्ड स्मल पपुलेसन कम्युनिटिज के गर्ने त चेन्ज इन सोशल कन्डिसन चेन्ज गर्ने कसरी भन्दाखेरि इन रिलेसन टु रेस्पेक्टफुल लाइफ जो चाहिँ एकदम डिप्राइभ्ड छ नि मार्जिनलाइज स्मल पपुलेसन कम्युनिटिजहरू छ हो उहाँहरूको चाहिँ सोशल कन्डिसन के गर्ने त चेन्ज गर्ने सो दिज आर द डिफरेन्ट एक्टिभिटिज विच कम्स अन्डर द सोशल सेक्युरिटी इज द्याट क्लियर मैले 3टा पोइन्ट्सहरू भने भाइ बहिनीहरूलाई जुन चाहिँ के रहेछ त भन्दा सोशल सेक्युरिटीको अन्डरमा आउने पोइन्ट्सहरू रहेछ आई होप यु आर क्लियर नाउ अब अलिकति यसको हिस्ट्रीको बारेमा पनि कुरा गरौँ है त कहिलेबाट चाहिँ यसको कन्सेप्ट इन्ट्रोड्युस भयो यो पनि हामीले जानिराख्नु पर्ने कुरा हो सो यु मस्ट बी क्लियर The concept of social security for the first time in the world was introduced in UK. याद गर्नुस् है The concept of social security for the first time in the world was introduced in UK. कहाँ introduce भएको रहेछ? Yes, very good. UK मा in 16th century. Is that clear? In 16th century. So this concept gradually expanded to USA, Canada and some other countries in the 17th century. सबैभन्दा फर्स्ट मा चाहिँ 16th century मा UK मा इन्ट्रोड्युस भएको रहेछ अनि त्यसपछि बल्ल यो सोशल सेक्युरिटीको कन्सेप्ट चाहिँ एक्सपान्ड हुँदै गयो कता कता एक्सपान्ड हुँदै गयो त भन्दाखेरि USA, क्यानाडा अनि अरू कन्ट्रीजमा कहिले त 17th century मा सो सुरुमा चाहिँ के हुन्थ्यो त भन्दा द प्रोभिजन अफ सोशल सेक्युरिटी हैव बीन
implemented in many countries including Nepal also. नेपाल पनि इन्क्लुड थियो त्यसमा चाहिँ भनेर हामी भन्न सक्छौं. So social security is an important part of humanitarian security and protection. हैन, मानवको हितको लागि, प्रोटेक्सनको लागि चाहिँ सोशल सेक्युरिटी एकदमै इम्पोर्टेन्ट रहेछ. अब यसले के पनि हेल्प गर्छ त हामीलाई भन्दाखेरि इट हेल्प्स टु मिटिगेट फ्युचर रिस्क अफ इन्डिभिजुअल बाइ एस्युरिङ सेक्युरिटी ड्युरिङ द टाइम अफ नीड अफ हेल्प एन्ड support. Now let's see some of the guiding principles of social security. Okay? अब सोशल सेक्युरिटी को के सिद्धान्तहरु के रहेछ त, गाइडिङ प्रिन्सिपल्सहरु के रहेछ त भन्ने कुरा पनि हामी हेरौं है त. ओके, फर्स्ट वान, रिडक्सन अफ पोभर्टी एन्ड रिस्क. पहिलो सिद्धान्त भनेको सोशल सेक्युरिटी को के रहेछ त भन्दा पोभर्टी र रिस्कलाई चाहिँ रिड्युस गर्नु, घटाउनु हो. ओके, नेक्स्ट पोइन्ट इज प्रमोसन अफ सोशल जस्टिस एन्ड इन्क्लुसिभनेस. सोशल जस्टिस र इन्क्लुसिभनेस भनेको बुझ्नुहुन्छ नि हैन, सबैलाई चाहिँ के गर्ने त, समावेश गर्ने. सो सोशल जस्टिस र इन्क्लुसिभनेसलाई चाहिँ के गर्नु पर्यो त, प्रमोट गर्नु पर्यो. यसको सिद्धान्त चाहिँ त्यही रहेछ, त्यसलाई चाहिँ अझै के गर्ने त, प्रमोट गर्ने. नेक्स्ट वान, अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस. हामी नेप्लिजहरुसँग रिसोर्सेस नभएको होइन, कति धेरै रिसोर्सेसहरु छ, तर त्यो रिसोर्सेसहरुलाई हामीले के गर्न सकेको छैनौं त, युटिलाइज गर्न सकेको छैनौं, युज गर्न सकेको छैनौं. सो त्यो कारणले गर्दाखेरि यो सोशल सेक्युरिटीको प्रिन्सिपल एउटा के पनि हो त भन्दा रिसोर्सेसहरुलाई चाहिँ धेरै भन्दा धेरै के गर्ने त, युटिलाइज गर्ने, युज गर्ने. नेक्स्ट वान, ग्यारेन्टी अफ बेसिक अर एसेन्शियल सर्भिस. जस्तै बेसिक निड्सहरु हामीले अगाडि पनि च्याप्टरमा पढिसक्यौं. सो त्यो बेसिक र एसेन्शियल सर्भिसहरु जुन छ त्यसको चाहिँ ग्यारेन्टी हुनु पर्यो. बेसिक निड्सहरु के त्यो चाहिँ के हुनु पर्यो त, ग्यारेन्टी हुनु पर्यो. बाँच्नको लागि एडिशनल निड्स नभए पनि हामी बाँच्न सक्लौं, तर बेसिक निड्स चाहिँ हामीलाई के हुन्छ त, अति नै आवश्यक पर्छ. सो वी हैव टु ग्यारेन्टी बेसिक अर essential service. Is that clear? Okay. Next one is measurement of quality in the supply of service. Yes. Listen carefully. Measurement of quality in the supply of service. Service त हामीले पाइराको छौं, सबैजनाले सर्भिस गेन गरिराको छौं, तर त्यो सर्भिस क्वालिटी सर्भिस छ त, त्यो कुरा चाहिँ के हुनु पर्यो त, मेजर हुनु पर्यो. सोशल सेक्युरिटीको सिद्धान्त त्यही हो. जस्तै हामीले सर्भिसहरु त, जस्तै हेल्थ सर्भिस हामीले गेन गरिराको हुन्छौं, तर के त्यो हेल्थ सर्भिस क्वालिटी छ त, क्वालिटी हेल्थ सर्भिस हामीले गेन गरिराको छौं त हैन. एजुकेसन हामीले गेन गरिराको छौं, के हामीले क्वालिटी एजुकेसन गेन गरिराको छौं त हो. भनेपछि सोशल सेक्युरिटीको प्रिन्सिपलमा चाहिँ एउटा के कुरा पनि पर्दो रहेछ त भन्दा जुन सर्भिसहरु सप्लाई भइराको छ त्यो सर्भिसहरु चाहिँ नि क्वालिटी छ कि छैन, त्यो कुरा के गर्नु पर्यो त, मेजर गर्नु पर्यो. नेक्स्ट वान, इन्क्रिज इन सोशल हार्मोनी एन्ड सोलिडारिटी. पूर्ण एकता हुनु पर्यो, एकबद्धता हुनु पर्यो हैन. सोशल हार्मोनी चाहिँ इन्क्रिज हुनु पर्यो. यो पनि सोशल सेक्युरिटीको एउटा सिद्धान्त हो. लास्ट वान इज हेल्पिङ टु लिभ अ रेस्पेक्टफुल लाइफ. सबैजना मान्छे भनेपछि सबै मान्छेहरु चाहिँ समान हुन्. हामीले कसैलाई पनि हेला गर्ने, हेप्ने गर्न हुँदैन. किन भन्दा मान्छे भन्ने बित्तिकै सबैजना के हुन् त, समान हुन्. त्यही कारणले गर्दाखेरि पनि सबै पिपलको चाहिँ रेस्पेक्टफुल लाइफ बाँच्ने अधिकार हुन्छ. न रेस्पेक्टफुल लाइफ भनेको बुझ्नुहुन्छ नि तपाईहरु हो. भनेपछि त्यो एउटा राइट्स हो, सबै ह्युमनको राइट्स के हो त, रेस्पेक्टफुल लाइफ बाँच्नु हो. सो अब सोशल सेक्युरिटीको सिद्धान्त के रहेछ त भन्दा हेल्पिङ टु लिभ अ रेस्पेक्टफुल लाइफ. रेस्पेक्टफुल लाइफ बाँच्नको लागि के गर्नु पर्यो त, हेल्प गर्नु पर्यो. इज दैट क्लियर? ओके, भेरी गुड माय डियर स्टुडेन्ट्स. सो these are the different guiding principles of social security. Okay, now let's move on to next point, that is social security related programs in Nepal. अब नेपालमा चाहिँ सोशल सेक्युरिटी सँग रिलेटेड कस्तो कस्तो प्रोग्राम्सहरु भएको रहेछ भनेर हेरौं है त. मेनली there are 5 different programs related to social security in Nepal. नेपालमा चाहिँ मेनली 5 वटा सोशल सेक्युरिटी सँग रिलेटेड प्रोग्राम्सहरु रहेछ. So what are they? First one, social security of staff and workers. Second one is social security grant. Third one is food support program. Fourth one is protection program.
and last one is direct social security program. Is that clear? अब यो त 5 वटा पोइन्ट्सहरु मात्र भनेर त हामीले बुझ्दैनौ. सो यो पोइन्ट्सले हामीलाई के भन्न खोजेको रहेछ भनेर पनि हामी क्लियर हौ है त. ओके. फर्स्ट one is social security of staff and workers. जस्तै कुनै पनि अफिसमा इन्डस्ट्रीजमा काम गर्ने स्टाफ र वर्कर्सहरुको सोशल सेक्युरिटी भन्नुको अर्थ चाहिँ के रहेछ त? उनीहरुलाई चाहिँ पछाडी एउटा गार्ड राखेर पुरै स्ट्यान्ड बाइ राख्नु भनेको सोशल सेक्युरिटी हो त? यस होइन. सो के रहेछ त भनेर बुझौं है त. जब सेक्युरिटी, फ्यासिलिटी अफ हेल्थ सर्भिस, डियरनेस अलाउन्स, पेन्सन, unemployment allowance. So all these are considered as the social security of the staff and workers. Such kind of security provisions are available in Nepal. नेपालमा छ नि त यो सर्भिसहरु हैन. जस्तै के भन्न खोजेको भन्दा कुनै पनि काम हामी गर्छौं भने त्यसमा चाहिँ सेक्युर्ड हुनु पर्यो के. जब सेक्युरिटी हुनु पर्यो अनि हेल्थ सर्भिसको फ्यासिलिटिजहरु हुनु पर्यो. जस्तै म एउटा फ्याक्ट्रीमा काम गरिरहेको छु. मेरो फ्याक्ट्रीमा काम गर्दा गर्दै मेरो मेसिनले चाहिँ मेरो हात काट्यो. अब मेसिनले मेरो हात काट्यो भने त्यो उपचार, त्यो ट्रिटमेन्ट गर्ने खर्च चाहिँ मलाई कसले दिन्छ त? त्यो कसको जिम्मा हुन्छ त भन्दाखेरि अभियसली त्यही फ्याक्ट्रीको हुन्छ के. सो त्यो चाहिँ हुनु पर्यो भनेर पनि भनेको हो है. स्टाफ र वर्कर्सको सेक्युरिटी भनेको चाहिँ त्यही हो. अनि अलाउन्सहरु, अनुदानहरु चाहिँ हामीले पाउनु पर्यो, पेन्सन पाउनु पर्यो हैन, अनइम्प्लोयमेन्ट अलाउन्सहरु पाउनु पर्यो. सो यो सबै कुराहरु भनेको चाहिँ के रहेछ त? सोशल सेक्युरिटी अफ द स्टाफ एन्ड वर्कर्स. स्टाफ र वर्कर्सहरुले पाउने सोशल सेक्युरिटी भनेको चाहिँ यही कुराहरु पर्छ यसमा चाहिँ. नेक्स्ट वान इज सोशल सेक्युरिटी ग्रान्ट. सोशल सेक्युरिटी ग्रान्ट भनेको चाहिँ के हो त भन्दा अहिले के छ त? गभर्नमेन्ट अफ नेपाल हैज बीन कन्डक्टिङ सिनियर सिटिजन्स, विडोड एन्ड डिसेबल्ड ट्रिटमेन्ट प्रोग्राम सिन्स 2052 BS हैन त. सोशल सेक्युरिटी ग्रान्ट भन्नुको अर्थ चाहिँ के हो त भन्दा जस्तै अहिले हाम्रो छ नि वृद्ध भत्ता भनेर, सिनियर सिटिजन्सहरुको चाहिँ नि के हुनु पर्यो त? वृद्ध भत्ता दिनु पर्यो. विडोहरु हैन विधवा भत्ता भनेर पनि छ. त्यसपछि डिसेबलहरुको लागि पनि छ हैन. सो यो भनेको सोशल सेक्युरिटी ग्रान्ट भनेर भन्नुको अर्थ चाहिँ यही हो के. जस्तै वृद्ध भत्ता दिनु पर्यो. अब ओल्ड एल्डरली पिपलहरु त वर्क गर्न सक्ने क्यापेबल हुँदैन नि त. सो त्यो कारणले गर्दा उहाँहरुलाई एटलिस्ट केही अलिकति पनि हामीले प्रोभाइड गर्न सक्यौं भने लाइफ चाहिँ इजिली स्पेन्ड हुन सक्छ भन्ने हिसाबले. सो सिनियर सिटिजन्स, विडो, डिसेबलहरुलाई चाहिँ के हुनु पर्यो त? सोशल सेक्युरिटी ग्रान्ट हुनु पर्यो भन्नुको अर्थ चाहिँ भत्ताहरु पाउनु पर्यो. वृद्ध भत्ता, विधवा भत्ता हैन, अनि त्यसपछि डिसेबलको चाहिँ भत्ताहरु पाउनु पर्यो. नेक्स्ट वान इज फुड सपोर्ट प्रोग्राम. अर्को सोशल सेक्युरिटी प्रोग्राम भनेको चाहिँ के रहेछ त? फुड सपोर्ट प्रोग्राम. जस्तै दिस प्रोग्राम इज कन्डक्टेड स्पेशली इन द फुड सर्टेज एरियाज. जहाँ चाहिँ खानाको एकदमै कमी छ, सर्टेज छ, त्यस्तो एरियाजहरुमा चाहिँ के गर्ने त? फुड डिस्ट्रिब्युट गर्ने. फर इन्स्टेन्स फुड फर वर्क, स्कुल न्युट्रिसन प्रोग्राम एन्ड डे मिल प्रोग्राम्स आर सम अफ द एक्जाम्पल्स अफ फुड सपोर्ट प्रोग्राम्स अभाइलेबल इन नेपाल. नेपालमा अभाइलेबल भएको फुड सपोर्ट प्रोग्राम भनेको चाहिँ जस्तै दिवा खाजा भनेर तपाईहरुले कतिपय रुरल एरियाजमा चाहिँ स्कुल्सहरुमा खाजाको व्यवस्था गरिदिएको गभर्नमेन्टले हैन. सो त्यो भनेको के हो त भन्दा फुड सपोर्ट प्रोग्राम. त्यस्तोलाई चाहिँ हामीले फुड सपोर्ट प्रोग्राम भन्छौं. जुन ठाउँमा चाहिँ एकदमै फुडको सर्टेज छ त्यो ठाउँमा चाहिँ फुड्सहरु प्रोभाइड गर्नु, त्यो भनेको के रहेछ त? फुड सपोर्ट प्रोग्राम. इज दैट क्लियर? ओके, भेरी गुड. नेक्स्ट वान इज प्रोटेक्सन प्रोग्राम. प्रोटेक्सन प्रोग्राम भनेको के हो त? सुरक्षित हुने प्रोग्राम. अब कसरी सुरक्षित हुने रहेछ त भन्दाखेरि एल्डरली होम्स, जुन हामीले अब सुरक्षित हुने भनेको नै जसको घर बार केही पनि छैन उहाँहरुको लागि चाहिँ वृद्ध आश्रम, अनाथ आश्रम हैन, यस्तो खालको आश्रमहरु खोलिदिएर भए पनि के गर्नु पर्यो त? प्रोटेक्ट गरेर राख्नु पर्यो भनेर भन्न खोजेको के. जस्तै एल्डरली होम्स, orphans, protection of minority groups, communities, shelters for refugees, all these comes under this program. Is that clear? Protection program भनेको चाहिँ जसको केही पनि छैन, कोही पनि छैन, उहाँहरुलाई पनि हामीले चाहिँ संरक्षण गरेर राख्न पर्ने रहेछ. त्यसको लागि के गर्न पर्यो त भन्दा यस्तै वृद्धाश्रम, अनाथ आश्रम, अहिले छ हाम्रो मानव सेवा आश्रम हैन, योहरु चाहिँ के हुनु पर्यो त? ओपन हुनु पर्यो र हरेक पिपलको लाइफ चाहिँ प्रोटेक्ट हुन पर्यो भनेको. नाउ लेट्स मूव अन टु लास्ट पोइन्ट, दैट इज डाइरेक्ट सोशल सेक्युरिटी प्रोग्राम. अब डाइरेक्ट सोशल सेक्युरिटी प्रोग्राम भनेको चाहिँ के रहेछ त भन्दा सिनियर सिटिजन ट्रिटमेन्ट फ्यासिलिटिज. जस्तै अहिले यति वर्ष क्रस गरिसकेको वृद्धहरुको लागि चाहिँ नि ट्रिटमेन्ट फ्रीमा हुन्छ हैन. त्यो बच्चाहरुको लागि चाहिँ नि यति वर्षसम्मको बालबालिकाहरुको लागि चाहिँ फ्रीमा ट्रिटमेन्ट
ट्रिटमेन्ट हुने भनेर भन्छ नि। हो, त्यो भन्नुको अर्थ चाहिँ के हो त भन्दा सिनियर सिटिजन ट्रिटमेन्ट फ्यासिलिटिज, फ्री ट्रिटमेन्ट टु सिनियर सिटिजन्स आर द एक्जाम्पल्स टु डाइरेक्ट सोशल सेक्युरिटी प्रोग्राम। सो यो सबै कुराहरू चाहिँ डाइरेक्ट सोशल सेक्युरिटी प्रोग्राममा पर्छ। इज द्याट क्लियर? ओके, भेरी गुड माई डियर स्टुडेन्ट्स। सो टुडे वी हेभ कम्प्लिटेड युनिट 5। युनिट 5 चाहिँ आज हामीले कम्प्लिट गर्यौं। सो मेनली अब हामीले सुरुबाट के कुरा बुझ्यौं त भन्ने कुरा चाहिँ अलिकति कन्क्लुजनमा जाउँ है त। सो देयर आर 2 पार्ट्स इन युनिट 5। युनिट 5 मा चाहिँ हामीले 2टा पार्ट पढ्यौं। In first part, we discussed about family life education. Unit 5 को first part मा चाहिँ हामीले family life education, what are the different stages of life, what are the different importance of family life education, what are the different stages of family life cycle. We also introduced family, what are the different types of family, what are the importance of family, what are the needs of family, जसमा चाहिँ हामीले बेसिक नीड र एडिशनल नीड्स भनेर 2टा टाइप्स अफ नीड्सहरु पढ्यौं। एन्ड अल्सो वी डिस्कस्ड अबाउट द रोल्स एन्ड रेस्पोन्सिबिलिटीज अफ द प्यारेन्ट्स। इज द्याट क्लियर? सो इन फर्स्ट पार्ट वी डिस्कस्ड ऑल दिस थिंग्स। सो युनिट 5 को फर्स्ट पार्टमा चाहिँ हामीले यो सबै कुराहरु डिस्कस गर्यौं। एन्ड इन पार्ट 2 युनिट 5 कै सेकेन्ड पार्टमा चाहिँ वी डिस्कस्ड अबाउट म्यारेज। व्हाट इज म्यारेज, व्हाट आर द डिफरेंट टाइप्स अफ म्यारेज, म्यारेज भनेको के हो, म्यारेज को डिफरेंट टाइप्सहरु के हो भन्ने कुराहरु चाहिँ हामीले डिस्कस गर्यौं। एन्ड अल्सो वी डिस्कस्ड अबाउट द डिफरेन्सेस बिट्विन डिफरेंट टाइप्स अफ marriage. After that, we discussed about the disadvantages of early marriage and advantages of appropriate age at marriage. After that, we discussed about planning of family and involvements of women in planning of family. After that, we discussed about aging and social security. What is aging? What are the causes of aging? What are the different signs of aging? What are the different problems of aging? And caring of old people, how to care old people. And today we discussed about the importance of elderly people and social security. So we have completed unit 5 today. Now my dear students, you can read out the summary in your book. Summary is given there. त्यो summary पढ्नु भयो भने चाहिँ तपाईहरुले एकदम पोइन्टहरु इजिली त्यहाँबाट पनि लर्न गर्न सक्नुहुन्छ। धेरै क्वेशनको आन्सर्सहरु चाहिँ त्यहाँ दिएको छ। आफ्टर दैट सी द एक्सरसाइज। तपाईहरुको अगाडि बुक छ भने एक्सरसाइज पनि हेर्नुस्। भेरी शॉर्ट आन्सर क्वेशन्स आर गिवन देयर। त्यहाँनिर भेरी शॉर्ट आन्सर क्वेशन्सहरु दिएको छ। त्यो सबै क्वेशनको आन्सरहरु चाहिँ अगाडि हामीले पढेकै कुरा भित्र पढ्ने कुराहरु छ। सबै आन्सरहरु चाहिँ तपाईहरुले बुकमा सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। सो आई होप यु विल डु अल द एक्सरसाइज। भेरी शॉर्ट आन्सर क्वेशन दिएको छ, त्यसपछि के दिएको छ त शॉर्ट आन्सर क्वेशन। शॉर्ट आन्सर क्वेशनमा चाहिँ तपाईहरुलाई कतिपय क्वेशनहरु चाहिँ नि एक्ज्याक्ट बुकबाट लेख्ने जस्तै इम्पोर्टेन्सहरु भयो, हैन, नीड्सहरु भयो, टाइप्स अफ फ्यामिली भयो, रोल्स एन्ड रेस्पोन्सिबिलिटीज अफ प्यारेन्ट्स भयो। यो सबै कुराहरु त तपाईहरुले अगाडिबाट लेख्न सक्नुहुन्छ। तर कतिपय क्वेशन्सहरु चाहिँ कस्तो छ त भन्दा जस्टिफाई गर्ने खालको क्वेशन्सहरु छ। सो यु हैव टु जस्टिफाई। इज दैट क्लियर? यु हैव टु जस्टिफाई। जस्तै व्हाट टाइप्स अफ म्यारेज डु यु प्रिफर, व्हाई भनेको छ। कुन टाइप अफ म्यारेज तपाईले प्रिफर गर्नुहुन्छ भनेर त तपाईले अगाडि बुकबाट लेख्नु होला, तर किन भन्ने कुरा तपाईले आफै लेख्नु पर्छ। म्यारेज इज अ सोशल इन्स्टिट्युसन वेयर अ म्यान एन्ड वुमन लिभ्स एज अ हस्बैंड एन्ड वाइफ। इलाबोरेट विथ जस्टिफिकेसन भनेछ। यसलाई जस्टिफाई गर्नुपर्छ तपाईले। सो प्लिज माय डियर स्टुडेन्ट्स, ट्राई टु सल्भ अल दिस आन्सर क्वेशन्स। तपाईहरुले आए पनि नआए पनि यो सबै क्वेशनको आन्सरहरु चाहिँ नि सल्भ गर्ने ट्राई गर्नु होला। सो इन टुमोरोज क्लास we will begin our next unit, unit 6, which is about natural resources and biodiversity. So this much for today. See you tomorrow at the same time. Thank you for listening. Bye bye. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।